महानगर भागभण्डामा सहमति। पोखरा एकीकृत समाजवादीलाई सर्वोच्चले किन्न दियो गभर्नर फर्काउने आदेश। यसबारे पुरै जानकारी। एकीकृत समाजवादीको घोषणा पत्र। 200 युनिट बिजुली निशुल्क हरेक वडामा खेल मैदान। पलशाह प्रकरणमा नाबालिकाका बाबुले पनि फेरे बयान। 7 उपमहानगरको मेयर काङ्ग्रेसलाई जनकपुरमा जुटेन सहमति। महानगरको उपमेयरमा पनि भागभण्डा मिल्यो। काठमाडौँको उपमेयर एकीकृत समाजवादीलाई मेलम्ची पानीले कतै गाडी धुने र कतै धारा सुक्खा हुने अवस्था नहोस् भन्दै खानेपानी मन्त्रीले भने। लेटाङ घटनामा 16 जना बालकहरूलाई अभिभावकको जिम्मा लगाउने आदेश। केन्द्रीय बैंकले न्याय पायो, काममा फर्किन्छु भन्दै राष्ट्र बैंकका गभर्नर अधिकारीको भनाई। सबै दलबीच गठबन्धन अनिवार्य छैन भन्दै बाबुराम भट्टराईले भने। एकीकृत समाजवादीको घोषणा पत्र। मदिरा सेवन गर्नु अनुमति लिनुपर्ने। कास्कीका नेताहरूलाई देउबाको निर्देशन। पोखरामा विवाद नगर्नु, जिताएर पठाउनु। वृद्ध भत्ता र आफ्नो गाउँ आफै बनाउको स्वामित्वमा एकीकृत समाजवादीको दाबी। गभर्नरलाई काम गर्नबाट नरोक्न सर्वोच्चको अन्तरिम आदेश। सिनेमा हलले सो संख्या र टिकट दर निर्धारण गर्दा बोर्डको अनुमति लिनुपर्ने। हावाहुरी र पानी पर्दा पोखरा दिउँसै अन्धकार। सर्वोच्चले सुनाए निर्णय। मनोनयन अघि जनप्रतिनिधिले राजीनामा दिनुपर्ने। पढ्दै कमाउँदै कार्यक्रम सफल भए थप बजेट विनियोजन र विद्यालय छनौट गरिने। विश्व स्वास्थ्य संगठनका महानिर्देशक नेपाल आउँदै। सत्ता गठबन्धनमा महानगरको भागभण्डा मिल्यो। उपमहानगरमा सहमति नजिक। कुन दललाई कुन पालिका दियो त? यसबारे पुरै जानकारी। पलशाह प्रकरणमा पीडितका बाबुले पनि फेरि बयान। दुर्गेश थापाले भने मलाई केही थाहा छैन। निर्वाचनको 72 घण्टा अघिदेखि नेपाल भारत सीमा बन्द गर्ने निर्णय। खुमलटारमा प्रचण्डले भने भरतपुर पाइसक्यौं, 2 उपमहानगर पाउँछौं। दर्शक महानुभावहरू नमस्कार। तपाईहरुलाई हार्दिक स्वागत छ स्मार्ट खबरको न्यूज बुलेटिनमा। दैनिकी जस्तै तपाईहरुमा आजका पनि मुख्य समाचारहरू लिएर उपस्थित भइसकेका छौं। दर्शक महानुभाव, हाम्रो मेहनतका लागि तपाईहरुले यो भिडियोलाई एउटा लाइक अवश्य गर्नुहोला। त्यसैगरी यदि तपाईहरुले अहिलेसम्म हाम्रो च्यानल स्मार्ट खबरलाई सब्स्क्राइब गर्नु भएको छैन भने सब्स्क्राइब गर्नुहोला। साथै छेउमा रहेको बेल घण्टीमा क्लिक गरी अलमा क्लिक गर्न पनि नबिर्सिनुहोला। आउनुहोस् दर्शक महानुभाव, आजका मुख्य समाचार सुरु गरौं। पहिलो समाचार सुरु गरौं। पलशाह प्रकरणमा पीडितका बाबुले पनि बयान फेरेको र दुर्गेश थापाले पनि मलाई केही थाहा छैन भन्दै भनेको प्रसङ्गबाट। अभिनेता पलशाह विरुद्ध जबरजस्ती करणीको मुद्दामा नाबालिकाको बुवा समेतले अदालतमा बयान फेरेका छन्। मंगलबार जिल्ला अदालत तनहुमा बगपत्र दिने क्रममा उनले छोरीको कुरालाई आधार मानेर जाहेरी दिएको बताएको जिल्ला अदालत तनहुका मीनबहादुर कुँवरले जानकारी दिएका छन्। जाहेरीवालाको बगपत्र होस्टाइल भयो। पहिला जाहेरीमा जे उल्लेख थियो ठ्याक्कै विपरीत बयान दिनुभयो। श्रेष्ठदार कुँवरले भनेका छन् उहाँले जाहेरीमा गरेको हस्ताक्षर आफ्नै भएको स्वीकार गर्नु भएको छ। मंगलबार उपस्थित नभएका सरकारी पक्षकारहरूलाई झिकाउन पेशी तोकिएको पनि उनले बताएका छन् भने उनका अनुसार मंगलबार नै दुर्गेश थापाले पनि बगपत्र दिएका छन्। दुर्गेशजीले सो क्रममा 2 जनाको विषयमा मलाई थाहा छैन, मैले सुनेको मात्र हुँ भन्नुभएको थियो भन्दै उनले भनेका छन् आइतबार नाबालिकाले पनि बगपत्र दिने क्रममा जाहेरीमा उल्लेखित विवरणहरूमा सत्यता नभएको समेत बताएकी थिइन्। विशेष गरी अभिनेता पलशाह प्रकरणमा पीडितका बाबुले पनि बयान फेरेका छन् भने दुर्गेश थापाले पनि मलाई केही थाहा छैन भन्दै बताएका छन्। स्थानीय तह निर्वाचन हुनु 72 घण्टा अघिदेखि नेपाल भारत सीमा बन्द गर्ने 2 देशका सुरक्षा अधिकारीको संयुक्त बैठकले निर्णय गरेको छ। भारतको मधुबनी जिल्ला स्थित जयनगरमा मंगलबार बसेको दुवै देशका सुरक्षा अधिकारीहरूको संयुक्त बैठकले यही वैशाख 30 गते हुने स्थानीय तहको निर्वाचनको 72 घण्टा 3 दिन अगाडिबाट सीमानाका बन्द गर्ने निर्णय गरेको हो। खुला सीमानाकाका कारण निर्वाचनको बेलामा सुरक्षा चुनौती बढ्न सक्ने भएकाले 3 दिन अगाडिदेखि सीमानाका बन्द गर्ने निर्णय भएको धनुषाका प्रमुख जिल्ला अधिकारी सुरेन्द्र पौडेलले जानकारी दिनुभएको छ। बैठकमा सीमा वारपारको सम्बन्ध, 10 गजाको अतिक्रमण, 10 गजाको व्यवस्थापन, दुई पक्षको आन्तरिक सुरक्षा, तस्करी, लागु औषध र मदिरा ओसार पसार नियन्त्रण लगायतका विषयमा पनि छलफल भएको प्रजीय पौडेलले बताएका छन्। विशेष गरी निर्वाचनको 72 घण्टा अघिदेखि नेपाल भारत सीमा बन्द गर्ने निर्णय भएको छ। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले भरतपुर महानगरपालिका माओवादीको भागमा परिसकेको बताएका छन्। आफ्नो निवास खुमलटारमा मंगलबार बसेको पूर्व स्थायी कमिटी सदस्यहरूको बैठकमा प्रचण्डले 6 महानगरपालिका मध्ये भरतपुर महानगरपालिका माओवादीले पाउने पक्का भएको बताएका थिए भने उनले पोखरा महानगरपालिकाका कारण गठबन्धनमा औपचारिक सहमति हुन नसकेको बताएका छन्। पोखरा महानगरपालिका नेकपा एकीकृत समाजवादीलाई दिने सहमति भए पनि तलबाट समस्या भएकाले मिलाउन बाँकी रहेको प्रचण्डको भनाइरहेको थियो। उपमहानगरपालिकामा भने एकीकृत समाजवादीले धेरै दाबी गरेका कारण अन्यलता भएको समेत उनले बताएका छन्। उनले माओवादीले जितपुर, सिमरा र दाङका 2 मध्ये 1 उपमहानगरपालिका पाउने बताएका छन् भने दाङमा तुलसीपुर र गोराई पनि 2 उपमहानगर छन्।
सर्वोच्च अदालतले गभर्नर महाप्रसाद अधिकारीलाई काम गर्नबाट नरोक्न अल्पकालीन अन्तरिम आदेश जारी गरेको छ। न्यायाधीश हरि फुयालको एकल इजलासले प्रारम्भिक सुनवाई गर्दै गभर्नरमाथि अनुसन्धान गर्न जाँचबुझ समिति गठन गर्ने 24 चैतको मन्त्री परिषदको निर्णय र सो निर्णयका आधारमा अर्थ मन्त्रालयले गभर्नरलाई गरेको पत्राचार कार्यान्वयन नगर्न पनि आदेश दिएको छ। नेपाल सरकारको मिति 2078-12-24 को निर्णय तथा अर्थ मन्त्रालयको मिति 2078-12-25 को निवेदनको नाममा जारी गरिएको पत्राचार तत्काल कार्यान्वयन नगराउनु र निवेदकलाई आफ्नो पदीय जिम्मेवारी पूरा गर्न दिनु भनी विपक्षीहरूका नाममा अल्पकालीन अन्तरिम आदेश जारी गरिएको आदेशमा भनिएको छ। सर्वोच्चले अन्तरिम आदेशका लागि कुनै पनि पक्षलाई अथवा दुवै पक्षलाई 13 वैशाखमा छलफलका लागि बोलाएको छ भने जाँचबुझ समिति गठन गरी आफूलाई निलम्बन गर्ने सरकारको निर्णय विरुद्ध गभर्नर महाप्रसाद अधिकारीले सर्वोच्च अदालतमा रिट दायर गरेका थिए। गभर्नर अधिकारीले रिट निवेदनमा गैर कानुनी बदनीयतापूर्ण र पूर्वाग्रह रूपमा जाँचबुझ समिति गठन गरेर आफूलाई निलम्बन गरिएको दावी समेत गरेका छन् भने उनले जाँचबुझ समिति गठन गर्ने निर्णय कार्यान्वयन नगर्न माग गर्दै आफूमाथिको निलम्बन समेत फुकुवा गर्ने आदेश जारी हुनुपर्ने माग गरेका थिए। 24 चैत 2078 मन्त्री परिषदको बैठकले गभर्नर अधिकारीमाथि जाँचबुझ समिति गठन गरेपछि राष्ट्र बैंक ऐन अनुसार उनी स्वतः निलम्बनमा भएका थिए भने गभर्नर अधिकारीले आफूमाथि जाँचबुझ र छानबिन गर्नुपर्ने कुनै पनि कारण नभएको दावी समेत गरेका थिए। दर्शक महानुभाव, पोखरामा हिजो पानी पर्दा दिउँसै अन्धकार भएको थियो। मंगलबार दिउँसो 3:30 बजेपछि भएको हावाहुरी र वर्षाका कारण दिउँसै अन्धकार भएको थियो भने पश्चिमी वायुको साथै स्थानीय वायुको प्रभावका कारण हिजो पोखरामा वर्षा समेत भएको थियो। वर्षासँगै पोखरामा दिउँसै अँध्यारो हुँदा सवारी साधनहरू हेडलाइट बालेर हिँडेका छन् भने पानी परेपछि दुई पाङ्ग्रे सवारी साधन तथा पैदल यात्रु बीच बाटोमा नै रोकिएका थिए। यस्तै दिउँसो परेको पानीका कारण बढ्दो गर्मीमा राहत मिलेको महसुस गरिएको छ भने पोखराको पछिल्लो 24 घण्टाको अधिकतम तापक्रम 32.3 डिग्री सेल्सियस र न्यूनतम तापक्रम 19.4 सेल्सियस मापन गरिएको छ। विशेष गरी हावाहुरी र पानी पर्दा पोखरामा दिउँसै अन्धकार देखिएको थियो। स्थानीय तहका जनप्रतिनिधिले स्थानीय तह निर्वाचनमा मनोनयन दर्ता गर्नु अघि पदबाट राजीनामा दिनुपर्ने व्यवस्था कायमै रहने भएको छ। निर्वाचन आयोगले आचार संहिता मार्फत गरेको राजीनामा दिनुपर्ने प्रावधान तत्काल कार्यान्वयन नगर्नु भनी सर्वोच्च अदालतले यसअघि दिएको अल्पकालीन अन्तरिम आदेश मंगलबार खारेज गरेको हो। न्यायाधीशहरू तेजबहादुर केसी र तिलप्रसाद श्रेष्ठको संयुक्त इजलासले सिन्धुपाल्चोकको हेलम्बु गाउँपालिकाका अध्यक्ष निमा ग्याल्जिन शेर्पाले दायर गरेको रिट निवेदन खारेज हुने निर्णय गरेको सर्वोच्च अदालतको स्रोतले बताएको छ। नेकपा एकीकृत समाजवादीले स्थानीय तह निर्वाचनका लागि घोषणापत्र सार्वजनिक गरेको छ। मंगलबार राष्ट्रिय सभागृहमा आयोजित एक कार्यक्रममा अध्यक्ष माधव कुमार नेपालले घोषणापत्र सार्वजनिक गरेका थिए। जनमुखी स्थानीय सरकार विकास र समृद्धिको आधार शीर्षक दिएको घोषणापत्रमा विभिन्न महत्त्वाकांक्षी प्रतिबद्धता जनाइएको छ। घोषणापत्रमा 200 युनिटसम्म निशुल्क बिजुली दिनेदेखि स्वास्थ्यलाई पूर्ण निशुल्क बनाउनेसम्मको प्रतिबद्धता समेत जनाइएको छ। एकीकृत समाजवादीले स्थानीय तहमा स्वास्थ्यलाई पहिलो प्राथमिकता दिने उल्लेख गरेको छ भने निशुल्क उपचारको व्यवस्था गर्ने र जटिल खालका शल्यक्रिया बाहेकका सबै उपचार स्थानीय अस्पतालबाट उपलब्ध गराइने घोषणापत्रमा उल्लेख गरिएको छ। स्थानीय सरकारको बजेटको 1 नम्बर प्राथमिकतामा स्वास्थ्य उपचारलाई राखिनेछ भन्दै बताइएको छ र साथमा माध्यमिक तहको शिक्षा पूरा गरेका विद्यार्थीका लागि सिक्दै र कमाउँदै प्रणाली सुरु गर्ने प्रतिबद्धता एकीकृत समाजवादीको रहेको छ। कृषि स्वास्थ्य प्रविधिमा उच्च शिक्षा हासिल गर्नका लागि स्थानीय सरकारद्वारा छात्रवृत्ति र सहयोगको व्यवस्था गरिने घोषणापत्रमा भनिएको छ। त्यसैगरी मासिक 5000 लिटर पानी निशुल्क दिने भन्दै बताइएको छ। एकीकृत समाजवादीले घोषणापत्रमा मासिक 5000 लिटर पानी निशुल्क वितरण गर्ने समेत उल्लेख गरिसकेको छ। त्यसैगरी 200 युनिट बिजुली पनि निशुल्क हुने बताएको छ। स्थानीय सरकार मार्फत हरेक घर परिवारलाई वार्षिक रूपमा 200 युनिटसम्म विद्युत महसुल छुट दिने प्रतिबद्धता एकीकृत समाजवादीको घोषणापत्रमा उल्लेख गरिएको छ। उद्यमशीलता विकासका लागि विशेष योजना ल्याउने प्रतिबद्धता घोषणापत्रमा छ भने स्थानीय स्तरमा स्वरोजगार भएका 10 जनालाई सम्मान गर्ने समेत उल्लेख गरिएको छ। त्यसैगरी हरेक वडामा खेल मैदान बनाइने भएको छ भने हरेक वडामा पार्क पनि बनाइने भएको छ। त्यसैगरी हरेक पालिकामा पुस्तकालय बनाउने र गाउँ शहर पनि सफा बनाउने बताइएको छ। त्यसैगरी हरेक पालिकामा गृह योजना बनाई सडक बनाउने र ज्येष्ठ नागरिक क्लब पनि बनाउने, हरेक पालिकामा श्रम विभाग पनि बनाउने र पानीको स्रोतको संरक्षण गर्ने पनि बताइएको छ। आधुनिक प्रविधिको उच्चतम प्रयोग गर्ने, भ्रष्टाचार मुक्त स्थानीय सरकार बनाउने र साथमा कर कटौतीको योजना पनि बनाउने जानकारी गराइएको छ। त्यसैगरी अन्तिममा सुकुम्बासीको व्यवस्थापन गर्ने पनि एकीकृत समाजवादीको घोषणापत्रमा बताइएको छ। दर्शक महानुभाव, यस बारेमा तपाईहरूले आफ्नो धारणा हामीलाई यो भिडियोको कमेन्ट बक्समा राख्न सक्नुहुनेछ।
खानेपानी मन्त्री उमाकान्त चौधरीले मेलम्चीको पानी काठमाडौँका सबै भाग र ग्राहकहरूलाई समानुपातिक ढङ्गले वितरण गर्नुपर्ने बताएका छन्। उनले 11 वैशाखदेखि काठमाडौँ उपत्यकाका 10 पानी ट्याङ्की पोखरीबाट समानुपातिक ढङ्गले खानेपानी वितरणको व्यवस्था गर्न महत्त्वका निकायहरूलाई निर्देशन दिएका छन्। मेलम्ची खानेपानी आयोजनाको पानी प्रशोधन केन्द्रमा कार्यालय प्रमुखहरूलाई निर्देशन दिँदै उनले अब वितरण कुनै पनि कारण वा बहाना देखाएर रोक्न नमिल्ने समेत बताएका छन्। 29 चैतदेखि सिन्धुपाल्चोकका हेलम्बु स्थित मेलम्ची खानेपानी आयोजनाको हेडवर्क्स क्षेत्रमा सुरुङमा पानी भर्न सुरु गरिएको थियो भने उनले काठमाडौँको कुनै ठाउँमा पनि पानी नै नआउने र कुनै ठाउँमा भने गाडी धुने पानी गरी आउने अवस्था आउन नहुने पनि बताएका छन्। 40% सम्म खानेपानीको चुहावट हुने तथ्याङ्क अस्वाभाविक रहेको भन्दै मन्त्री चौधरीले चुहावट नियन्त्रण गर्न र पानीको महसुल समयमै उठाउन काठमाडौँ उपत्यका खानेपानी लिमिटेड केयुकेएललाई निर्देशन पनि दिएको छ। एसियाली विकास बैंक एडिबीले समेत केयुकेएलको व्यवस्थापन राम्रो नभएको भनेर आफूसँग गुनासो गरेको मन्त्री चौधरीले बताएका छन्। यानि कि मेलम्चीको पानीले कतै गाडी धुने त कतै धारा सुक्खा हुने अवस्था नआओस् भन्दै खानेपानी मन्त्रीले बताउनु भएको हो। जिल्ला अदालत मुरुङले लेटाङ प्रहरीको हत्याको घटनामा संलग्नको आरोपमा पक्राउ परेका 16 जना नाबालकहरूलाई अभिभावकको जिम्मा लगाउन आदेश दिएको छ। न्यायाधीश शिशिरराज ढकालको इजलासले कर्तव्यज्यान मुद्दामा प्रतिवादी बनाएका 1 जना र अभद्र व्यवहारको मुद्दा चलाएका 15 जना बालकहरूलाई आफन्तको जिम्मा लगाउने आदेश दिएको छ। अदालतले बोलाएको वा खोजेको बेलामा उपस्थित गराउनु पर्ने भनी अदालतले 16 नाबालकहरूलाई अभिभावकको जिम्मा लगाएको थियो भने न्यायाधीश ढकालकै इजलासले प्रहरी जवान उर्मिला श्रेष्ठको हत्या गरेको आरोपमा पक्राउ परेका 10 जनालाई भने जनै 50,000 रुपियाँ धरोटीमा छाड्ने आदेश दिएको जिल्ला अदालत मुरुङका सूचना अधिकारी हेमबहादुर बुढाथोकीले जानकारी दिएका छन्। प्रहरी हत्याको मुद्दा 1 बालक सहित 16 जना प्रतिवादी बनाएको थियो भने जसमा 5 जना फरार रहेका छन्। पक्राउ परेका 10 जनासँग धरोटी माग गरिएको छ। बुढाथोकीका अनुसार विद्यार्थीमाथि दुर्व्यवहार गरेको आरोप लागेका शिक्षक मनोज पौडेल पूर्वपक्षका लागि थुनामा पठाइएका छन् भने न्यायाधीश दुर्गा खड्काको इजलासले जबरजस्ती करणी उद्योगको आरोपमा शिक्षक पौडेललाई थुनामा राख्ने आदेश दिएको छ भने लेटाङ घटनामा हालसम्म 72 जनालाई प्रहरीले पक्राउ गरिसकेको छ भने पक्राउ परेका मध्ये 16 जना नाबालक थिए। गत चैत्र 4 गते लेटाङ नगरपालिका 5 स्थित शिक्षा विकास माध्यमिक विद्यालयका शिक्षक 56 वर्षीय शिक्षक पौडेलले 14 वर्षीय छात्रालाई यौन दुर्व्यवहार गरेको भन्दै चैत 6 गते विद्यालयमा उजुरी परेपछि सुरु भएको विवाद हिंसात्मक बनेको थियो भने स्थानीय र प्रहरीबीच झडप हुँदा प्रहरी जवान श्रेष्ठको हत्या भएको थियो। उनको घाँटीमा गोली प्रहार भएको थियो भने 16 जनालाई प्रहरी जवानको हत्या अभियोगमा प्रतिवादी बनाएर पनि गोली प्रहार भएको हतियार र प्रहार गर्ने व्यक्तिको खोजी जारी रहेको प्रहरीले बताएको छ। नेपाल राष्ट्र बैंकका गभर्नर महाप्रसाद अधिकारीले अदालतको आदेशप्रति पाइलो आफू काममा फर्किने बताएका छन्। विभिन्न आरोप लगाउँदै गएकाले जाँचबुझ समिति बनाएपछि निलम्बनमा परेका अधिकारीलाई सर्वोच्च अदालतले मंगलबार काम गर्नबाट नरोक्न अन्तरिम आदेश दिएको थियो। अधिकारीले दायर गरेको रिटमा अदालतले अन्तरिम आदेश दिँदै अधिकारीलाई काम गर्न बाटो खुला गरेको छ भने आदेशपछि हामीसँग कुरा गर्दै गभर्नर अधिकारीले केन्द्रीय बैंकले न्याय पाएको प्रतिक्रिया समेत दिएका छन्। म त माध्यम मात्रै हुँ, यो केन्द्रीय बैंक र सबैले पाएको न्याय हो उनले भनेका छन्। यस बारेमा अन्तिम फैसला हुन बाँकी नै छ। उनले अदालतको आदेश हात परेलो गत्तै आफू केन्द्रीय बैंकमा फर्किएर काम थाल्ने पनि बताएका छन्। अधिकारी निलम्बनपछि स्वायत्त संस्थामा सरकारले हस्तक्षेप गरेको भन्दै विरोध भएको थियो भने अर्थमन्त्री जनार्दन शर्माले सरकारलाई असहयोग गरेको सहित विभिन्न गम्भीर आरोपहरू लगाएर गभर्नरको निलम्बन गरेका थिए। नेकपा एकीकृत समाजवादीले आफूले चुनाव जितेको पालिकाहरूमा मदिरा सेवन गर्नेहरूले अनुमति पत्र लिनुपर्ने व्यवस्था घोषणा गरेको छ। 30 वैशाखमा हुने स्थानीय तह निर्वाचनका लागि मंगलबार सार्वजनिक गरेको घोषणा पत्रमा एकीकृत समाजवादीले मदिरा सेवनमा पढाइ गर्ने उल्लेख गरेको हो। जथाभावी मदिरा सेवनले गर्दा मानिसहरूको सम्पत्ति सकिने, परिवारमा झैझगडा हुने, मदिरा पिएर विभिन्न विकृति र अपराधका काम गर्ने कुरालाई कडाइपूर्वक नियन्त्रण गर्न आवश्यक भएकाले यस्तो व्यवस्था गर्नुपर्ने निचोडमा पुगेको समाजवादीको घोषणा रहेको छ। मदिरा सेवन गर्न अनुमति लिनुपर्ने व्यवस्था गर्दा जथाभावी रूपमा मदिरा सेवनमा नियन्त्रण हुने र सामाजिक अनुशासन कायम गर्न पनि मद्दत पुग्ने एकीकृत समाजवादीको विश्वास रहेको छ। साथसाथै नेपाल घरेलु पेय पदार्थको व्यवस्थित उत्पादन र ब्रान्डिङ गर्ने विषयलाई पनि घोषणा पत्रमा समेटिएको छ। संसारका अरू देशहरूले पनि स्थानीय तह रैनाथे पेय पदार्थ उत्पादन गरी अन्तर्राष्ट्रिय बजारमा बिक्री वितरण गरेका छन् र यसबाट हामीले सिक्न जरुरी छ भन्दै घोषणा पत्रमा भनिएको छ। नेपाली घरेलु मदिरा विभिन्न खाद्य पदार्थबाट बनेका जाँड तथा छ्याङ नेपाल आउने विदेशी पर्यटकहरूले रुचिपूर्वक सेवन गरेको देखिएको भन्दै घोषणा पत्रमा लेखिएको छ र यस्ता मालवस्तुको व्यवस्थित तरिकाले उत्पादन र ब्रान्डिङ गरी अन्तर्राष्ट्रिय बजारमा पुर्याउनु आवश्यक रहेको छ।
विश्व स्वास्थ्य संगठनका महानिर्देशक डाक्टर टेड्रोस अधानम घेब्रेयेसस नेपाल भ्रमणमा आउन लागेका छन्। नेपाल सरकारका स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री विरोध खतिवड़ाको आमन्त्रणामा घेब्रेयस नेपाल आउन लागेका हुन् भने उनको साथमा विश्व स्वास्थ्य संगठनका दक्षिण पूर्वी एसिया क्षेत्रीय निर्देशक डाक्टर पुनम क्षेत्रपाल सिंह र अन्य अधिकारीहरू पनि आउन लागेका हुन्। भ्रमणका क्रममा महानिर्देशक घेब्रेयसले राष्ट्रपति विद्यादेवी भण्डारी, प्रधानमन्त्री शेरबहादुर देउबा, राष्ट्रिय सभाका अध्यक्ष गणेश प्रसाद तिमिल सिन्हा, परराष्ट्र मन्त्री डाक्टर नारायण खड्का र स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री विरोध खतिवड़ा लगायतलाई भेट्ने कार्यक्रम रहेको छ। उनले अप्रिलको 21 देखि 23 सम्मको नेपाल भ्रमण गर्ने योजना रहेको परराष्ट्र मन्त्रालयले आज विज्ञप्ति मार्फत जानकारी समेत गराएको छ। विशेष गरी विश्व स्वास्थ्य संगठनका महानिर्देशक नेपाल आउन लागेका छन्। पढ्दै कमाउँदै कार्यक्रमका लागि छनौट भएका 140 सामुदायिक विद्यालयहरूलाई यतिखेर वित्तीय हस्तान्तरण गरिँदैछ। शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयको शिक्षा तथा मानव स्रोत विकास केन्द्रका प्रवक्ता डेलीराम लुइटेलका अनुसार यो कार्यक्रमका लागि 14 करोड बजेट विनियोजन भएको छ भने राष्ट्रपति शैक्षिक सुधार कार्यक्रम अन्तर्गतको उक्त कार्यक्रममा छनौट भएका यी प्रत्येक विद्यालयले 10-10 लाख रुपियाँ पाउनेछन् भने वित्तीय हस्तान्तरणको क्रममा छ। विद्यालयले पैसा पाइसकेपछि तत्कालै कार्यक्रम सुरु हुन्छ भन्दै उनले भनेका छन्। निर्देशक समितिको चैत 8 गते बसेको बैठकले काठमाडौँदेखि विकट ठाउँमा हुम्ला, जुम्ला, बाजुरा, अछाम लगायतका जिल्लाका विद्यालयमा छनौट गरेको छ भने विकास केन्द्रका प्रवक्ता लुइटेलका अनुसार यो कार्यक्रम निरन्तर चल्नेछ। कार्यक्रममा प्रभावकारी भए आगामी वर्ष पुनः बजेट छुट्याउने उनले जानकारी दिएका छन् भने अहिले भने नमुनाको रूपमा कार्यक्रम चलाएका छौँ, हामी यो सबैको अनुगमन गर्छौँ। 3 वर्षभित्र यसको प्रतिफल निस्किन्छ, यति वर्ष मात्र चलाउने भन्ने छैन, राम्रो भएर निरन्तर कार्यक्रम चल्छ भन्दै उनले भनेका छन्। दर्शक महानुभाव, पढ्दै कमाउँदै कार्यक्रम सफल भए थप बजेट विनियोजन हुन्छ भन्दै बताइएको छ र साथमा विद्यालय छनौट गरिने भन्दै पनि बताइएको छ। चलचित्र विकास बोर्डको अनुमति लिएर मात्र अबदेखि सिनेमा हलको सो संख्या र टिकट दर निर्धारण गर्न पाइने भएको छ। मंगलबार काठमाडौँ उपत्यकाका सबै प्रदर्शक, वितरक र निर्माताहरूलाई कार्यालयमा बोलाएर बोर्डले यस्तो निर्देशन दिएको हो। छलफलपछि हामीसँग कुरा गर्दै अध्यक्ष दयाराम दाहालले बोर्डको अनुमति बिना सिनेमा हलको सो र टिकट दर तोक्न नपाइने निर्देशन दिएको छ। साथै बोर्डले हलको रियल टाइम डाटा पनि उपलब्ध गराउन निर्देशन दिएको छ भने अनुमति बिना दक्षिण भारतीय फिल्म केजीएफ च्याप्टर 2 मध्यरातमा समेत चलाएको र आफू खुसी टिकट दर कायम गरिएको भन्दै व्यापक गुनासो आएपछि बोर्डले प्रदर्शक र वितरकलाई बोलाएर यस्तो निर्देशन दिएको हो। छलफलमा सहभागी प्रदर्शक र निर्माताले भने 24 घण्टा सो उपलब्ध गराउनु पर्ने नियम ल्याउन आग्रह गरेका थिए भने छलफलमा अध्यक्ष दाहालले बोर्डको नियम नमान्ने र आफू खुसी अघि बढ्ने हललाई बन्द गराउने गरी आफूहरू अघि बढ्न सक्ने चेतावनी समेत दिएका थिए। नेकपा एकीकृत समाजवादीले स्थानीय तह चुनावका लागि घोषणापत्र सार्वजनिक गर्दा विगतमा नेकपा एमाले नेतृत्वको सरकारले ल्याएको लोकप्रिय कार्यक्रममा आफ्नो स्वामित्व रहेको दावी गरेको छ। मंगलबार काठमाडौँमा आयोजित कार्यक्रममा सार्वजनिक घोषणापत्रमा वृद्ध भत्ता दिने र तत्कालीन गाविसमा बजेट पठाउने, आफ्नो गाउँ आफै बनाऊ लगायतका कार्यक्रमको स्वामित्व रहेको दावी गरेको छ। तत्कालीन एमालेमा गणतन्त्र स्थापनाको माग अघि सार्दै नेताहरू माधव कुमार नेपाल र झलनाथ खनाल दुवैजना अहिले एकीकृत समाजवादीमै भएकाले ती कार्यक्रमको स्वामित्वमा पनि हक लाग्ने उसको दावी रहेको छ। यी कार्यक्रम 2051 सालमा नेकपा एमालेका नेता मनमोहन अधिकारी प्रधानमन्त्री हुँदा सरकारले यी कार्यक्रम अघि सारेको थियो। नेपाली कांग्रेसका सभापति शेरबहादुर देउबाले कास्कीका पार्टी नेताहरूलाई काठमाडौँमा बोलाएर पोखरा महानगरपालिकाको मेयरका विषयमा विवाद नगर्न र गठबन्धनका उम्मेद्वारलाई जिताउन निर्देशन दिएका छन्। देउबाले बोलाएपछि मंगलबार काठमाडौँ पुगेका कांग्रेसका गण्डकी प्रदेश सभापति शुक्रराज शर्मा, कास्की जिल्ला सभापति किशोर दत्त बराल र नेता यज्ञ बहादुर थापालाई जसले टिकट पाए पनि विवाद नगरी जिताएर पठाउन निर्देशन दिएका हुन्। कास्कीमा कांग्रेसले टिकट पाए मात्र जित्न सम्भव हुन्छ, एकीकृत समाजवादीलाई टिकट दिँदा धेरैजना रुष्ट हुन सक्छन् भनेर पोखराको यथार्थ जानकारी गरायौं। शेरबहादुर देउबालाई भेटेर पोखरा फर्किँदै गरेका कास्की सभापति बरालले टेलिफोनमा भनेका थिए, गठबन्धन भएपछि सबै ठाउँमा हाम्रै अथवा हाम्रैले पाउँछन् भन्ने हुन्न, जसले पाए पनि गठबन्धन जिताउनु लाग्नु भन्ने उहाँको निर्देशन थियो भन्दै बताइएको छ। देउबाले गठबन्धन भएकाले जसले पाए पनि कार्यकर्तालाई बुझाएर चुनावी अभियानमा लाग्न निर्देशन दिएका छन् भने देउबाले गठबन्धनको यथार्थ बताउन र चुनावी अभियानमा लाग्न निर्देशन दिने नेताहरूलाई काठमाडौँ बोलाएका थिए। दर्शक महानुभाव, महानगरपालिकाको प्रमुखमा सहमति जुटाएको सत्तारूढ गठबन्धनले उपमेयरको भागभण्डा पनि सकिएको छ। बेलुकी सकिएको सत्ता गठबन्धनको बैठकमा कांग्रेसलाई 3 र अरूलाई एक-एकवटा महानगरमा उपमेयर भागभण्डा गरेको छ। सहमति अनुसार काठमाडौँ, ललितपुर र विराटनगरमा मेयर पाएको कांग्रेसले पोखरा, वीरगञ्ज र भरतपुरको उपमेयरमा टिकट सुनिश्चित गरेको छ भने यस्तै पोखराको मेयर निश्चित गरेको नेकपा एकीकृत समाजवादीले गठबन्धनका तर्फबाट काठमाडौँमा उपमेयरमा प्रतिस्पर्धी गर्ने एक नेताले जानकारी दिएका छन्। सहमति अनुसार ललितपुरमा माओवादीका तर्फबाट उपमेयरमा उम्मेद्वार उठ्नेछन् भने विराटनगरमा
जसपाले उपमेयरको टिकट सुनिश्चित गरेको छ। जनता समाजवादी पार्टीका संघीय परिषद अध्यक्ष डाक्टर बाबुराम भट्टराईले स्थानीय तह निर्वाचनमा सत्तारूढ दलकै सबै दलबीच गठबन्धन अनिवार्य नरहेको बताएका छन्। पार्टीले आयोजना गरेको आमसभामा सहभागी हुन मंगलबार गोर्खा आएका उनले पत्रकारसँग कुरा गर्दै उनले चुनावी अभियानका लागि गठबन्धन पर्खेर नबस्न आग्रह गरेका छन्। स्थानीय तह निर्वाचन विकास निर्माणका एजेन्डा र मुद्दासँग जोडिएका हुन्छन्। उनले भनेका छन्, त्यसैले यो निर्वाचनमा गठबन्धन गर्नैपर्छ भन्ने छैन। आवश्यक परे वडा तहमा पनि गठबन्धन गर्न सकिने भए पनि अहिले गठबन्धनलाई कुरेर चुनावी अभियान नरोक्न उनले कार्यकर्ताहरूलाई निर्देशन समेत दिएका छन्। स्थानीय तह निर्वाचनमा सैद्धान्तिक रूपमा गठबन्धन गरेर जाने सहमति भए पनि व्यावहारिक ढङ्गले नै सबै ठाउँमा टुङ्गो लगाउन नसकिने उनको भनाइरहेको छ। महानगर र उपमहानगरपालिकाको मेयर उपमेयरको हकमा केन्द्रले टुङ्गो लगाउने र प्रदेश र जिल्लामा आफैले मिलाउने भन्ने छ। त्यसैले आवश्यकता अनुसार गठबन्धन भित्रका जुन दलसँग पनि मिल्न सक्ने सम्भावना हुन्छ भन्दै उनले भनेका छन्। यानि कि सबै दलबीच गठबन्धन अनिवार्य छैन भन्दै बाबुराम भट्टराईले बताउनु भएको छ। स्थानीय तह निर्वाचन अन्तर्गत सत्ता गठबन्धनमा महानगरपालिका र उपमहानगरपालिकाको भागभण्डा लगभग टुङ्गिएको छ। प्रधानमन्त्रीको सरकारी निवास बालुवाटारमा साँझ बसेको सत्ता गठबन्धनको बैठकमा भागभण्डा बारेमा निष्कर्षको चरणमा पुगेको सञ्चार मन्त्री ज्ञानेन्द्र बहादुर कार्कीले जानकारी दिनुभएको थियो भने हामी निष्कर्षको नजिक पुगेका छौँ। हरेक कोणबाट विचारहरू आएका छन्। सकारात्मक रूपमा अगाडि बढेको छ। बैठक जारी छ। छलफल सकारात्मक रूपले अगाडि बढेको छ। निष्कर्षको चरणमा अघि बढेका छौँ भन्दै उनले भनेका छन् भने समग्रमा 6 वटा महानगरपालिका र 11 वटा उपमहानगरपालिकाको विषयमा छलफल गरेको भन्दै कार्कीले अन्तिम निर्णयमा सकारात्मक रूपले पुग्न लागेको बताएका छन् र उनले हिजो राति नै निर्णय आएको जानकारी समेत गराइसकेका छन्। बैठकमा सहभागी नेताका अनुसार 6 वटा महानगरपालिकामा भने भागभण्डा मिलेको बताइएको छ भने पोखरा महानगरपालिकामा देखिएको विवाद पनि जिल्लाका नेताहरूसँगको संवादपछि समाधान भएको छ। पोखरामा उपमेयर पाउने सहमतिमा कांग्रेसले दाबी छाडेको छ भने नेकपा एकीकृत समाजवादीले पोखरा पाएको छ। त्यसैगरी भरतपुर माओवादीले जसपाले वीरगञ्ज पाएको छ। काठमाडौँ, ललितपुर र विराटनगर भने कांग्रेसको भागमा परेको छ भने त्यसैगरी कांग्रेसले पोखरा सहित चितवन र वीरगञ्जको उपमेयर पाएको छ। काठमाडौँमा एकीकृत समाजवादी, जसपाले विराटनगर र ललितपुरमा माओवादीको भागमा उपप्रमुख परेको छ। उपमहानगरमा भने दाङ, इटहरी लगायत ठाउँमा 2 दलको दाबी सहमति जुट्न सकस परेको छ भने खास गरी दाङको ग्राही, जनकपुर, बाराको जितपुर, सिमारा, कलैया, धरान र इटहरीमा गठबन्धनका दलले आफ्नो प्रतिष्ठाको विषय बनाउँदा मिलाउन कठिनाई भएको नेताहरूले बताएका छन् भने यसमा पनि निष्कर्षमा पुगेर आजै राति टुङ्ग्याउने गरी नेताहरू बसेका छन् भन्दै बताइएको छ। दर्शक महानुभाव, यो सँगै तपाईहरू माझ आजका सबै मुख्य समाचारहरू राखिसकेका छौँ। फेरि पनि तपाईहरू माझ नयाँ रिपोर्टहरूको साथमा उपस्थित हुने नै छौँ। अहिलेलाई भने मलाई बिदा दिनुहोस्। नमस्कार।